आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज चैनल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। आज गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङ दार्जिलिङ फर्कने क्रममा कालेबुङ 4 माइल स्थित पहिरोको भ्रमण गरेका छन्। यस अवधि केन्द्रीय सांगठनिक सचिव निमा तामाङ, जिल्ला समिति युवा मोर्चा उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका महासचिव बालकृष्ण थापा, समष्टि अध्यक्ष बिक्की सुब्बा आदि उपस्थित रहेका थिए। हामी है आज 11/7/2021 दिन आज हामीले यो दुर्गा मन्दिरमा जुन हामीले निर्माण गर्दैछौँ ती 4-5 महिना अघिदेखि र हामीले यहाँ अब कस्तो पाराले मन्दिर चाहिँ हामी निर्माण गरेको छ भनेर कसरी 1500 पैसा उठाएर कलेक्सन गरेर त्यसरी हामीले गाउँको समाजहरू मिलेर हामीले मन्दिरलाई यतिको जीर्ण अवस्था यतिको हेर्ने लायकमा हामीले बनाएको छौँ र हाम्रो अहिले धेरै नै परिस्थिति छ। हाम्रो यो मन्दिर हाम्रो टाउको राम्रो भयो, तल जुन एउटा फेद खोला बान्ने कार्य कुनै पनि विभागीयबाट भएको छैन। तसर्थ उहाँहरूलाई पनि हामी यहाँबाट एउटा च्यानल मार्फत भनौँ यहाँ एउटा सोसियल मिडिया मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो मन्दिरको जुन जीर्ण अवस्था, मन्दिरको मात्र नभएर यो वरिपरि जति पनि घरहरू छ उहाँहरूको एकदम स्थिति जीर्ण छ र आज छ कि भोलि छ भन्ने त्यस्तो खालको स्थिति भएछ यो खोलाले गर्दा। तसर्थ हामी सम्पूर्ण विभागीयका जति पनि पिडब्ल्यू भयो, इरिगेसन भयो, केडी भयो, जति पनि विभागको छ उहाँहरूलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ यस मन्दिरको मुनिको जुन खोला बाँध्ने काम झट्टभन्दा झट्ट गरिदिया जाओस्। अगर यो खोला बाँध्ने काम ढिलाइ भएको खण्डमा कुनै पनि समय कसैको ज्यान जाने स्थिति पनि भइरहेको भइसकेको छ। तसर्थ हजुरहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। साथै आज हामीले जुन एउटा आशा अपेक्षा राखेको थियौँ है, हाम्रा गोर्खा जनमुक्ति मोर्चाका हाम्रा अध्यक्षज्यू विमल गुरुङज्यू पनि स्वयं आएर आज यस क्षेत्रलाई भिजिट गरिदिनु र हामी एकदमै उहाँप्रति पनि आशावादी छौँ। साथै हामी उहाँलाई आभार प्रकट गर्दछौँ। साथै हामी जति पनि निमा तामाङज्यूले जुन एउटा डिजास्टर म्यानेजमेन्ट है र जुन एउटा क्विक रेस्पोन्स टिम बनाएको छ उहाँहरूले पनि जुन पोलिथिन लाउने कार्यहरू जुन गरिदिनु उहाँहरूलाई पनि हामी सम्पूर्ण पूजा कमिटी साथै गाउँ समाजको पक्षबाट एकदमै मुली धन्यवाद दिन चाहन्छौँ। साथै अब हाम्रो जुन यो मन्दिरको स्थिति छ, हाम्रोमा जुन फन्डिङ कलेक्सन गर्दै गरेर फन्डिङ हाम्रो सकेर हाम्रोमा 20-22 हजार रुपियाँ मात्रै हातमा छ। तसर्थ हामीलाई अब धेरै नै अप्ठ्यारो र गाह्रो हुँदै गएको छ। तसर्थ हाम्रो जुन यो बनाइदिने कार्य विमल गुरुङज्यू स्वयंले बनाइदिन्छु र उहाँहरूले एउटा जुन आज यस मञ्चमा आएर जुन उहाँले हामीलाई एउटा जुन एउटा वचन दिनुभएको छ र साँच्चै नै होला उहाँले यो वचनलाई पुरा गरिदिनुहुन्छ भने हामी देशमा गरिब मार्ने महँगाई बढाएको निन्दा गर्दै तृणमूल कांग्रेस दार्जिलिङ हिल कमिटीले गरेको 2 दिनको विरोध प्रदर्शनको आज अन्तिम दिन पनि तृणमूल कांग्रेसले चर्को विरोध जनाएको छ। महँगाईको विरोधमा टीएमसीद्वारा हिजोदेखि 2 दिने धरनाको कार्यक्रम रहेको थियो भने उक्त धरना कार्यक्रम आज लगभग 4 बजे समाप्त भयो। धरना समाप्त भएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै टीएमसी हिल्सका प्रवक्ता एनबी खवासले मोदीका अच्छा दिन के हो भनी प्रश्न गरेका छन् भने देशको विमान सेवा बैंक सबै बेचेको आरोप पनि लगाएका छन्। मेरो कसम, मेरो माटोको कसम, म देश बेच्दिन भनेको थियो, तर आज ठिक 7 वर्षपछि उसले सबै देश बेचिसक्यो। एयर इन्डिया बेचिसक्यो, भारत पेट्रोलियम बेचिसक्यो, LIC बेचिसक्यो। अब जुन प्रकारको यो प्राइसहरू हाइक भयो, पेट्रोलको डिजलको जुन प्रकारले हाइक भयो, यो विगत 75 वर्षमा नभएको चिज, अनप्रेसिडेन्टेड राइज हो यो। त आज अच्छा दिन आएगा, यही हो अच्छा दिन। गुजरात मोडल यही हो। जबकि हामी 76 रुपियाँमा 2013 सालमा 76 रुपियाँमा तेल पाउँथ्यौँ, आज 7 वर्ष पछि आज हामी 111 रुपियाँ पुग्दैछ। यही हो गुजरात मोडल, यही अच्छा दिन आएगा, गरिबले न्याय पाउँछ भन्ने यही हो। र जुन प्रकारले मोदीजीले आज एउटा कृषि प्रधान देश हो भारत, आज भारत कृषि प्रधान देश नभएर आज पुँजीवादीको देश भएको छ। टोटल स्ट्रक्चरै भारतको
चेन्ज गर्दैछ र यसैको घोर विरोधमा हामीले यो आज 2 दिने धरना गरेको थियौँ। आज समापनको दिन हो र आज फेरि पनि हामीलाई यो पार्टीबाट हामीलाई निर्देश आउँछ कस्तो प्रकारले यसलाई विरोध गर्ने र हामीले सोचेका छौँ यसलाई पार्टीले सोचेको छ यसलाई स्ट्रिटदेखि लिएर बाटोदेखि लिएर यसलाई संसदसम्म। सिक्किम मणिपाल इन्स्टिच्युटबाट डिग्री हासिल गरी बनारस फर्केका विद्यार्थी हाइवेमा दुर्घटनामा परि टिस्टा नदीमा बेपत्ता बनेको खबर प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार आज दिउँसो सिक्किमदेखि सिलगढीतर्फ गइरहेको पिकअप वाहन WB73 7650 हाइवेको गेलखोला अनि 29 माइल बीच दुर्घटनामा परेको हो। जानकारी अनुसार उक्त वाहन सिक्किमबाट भाइचुङ भोटियाको सामान पुर्याउन फर्किरहेको थियो। सोही वाहनमा बनारसी निवासी एवं सिक्किम मणिपाल इन्स्टिच्युटका विद्यार्थी ईशव यादव र उनका साथी अतिशोत यादव सवार थिए। दुर्घटना हुँदा सिलगढी निवासी चालक विजय रोय अनि आशुतोष यादव वाहनदेखि बाहिर निस्कन सफल भएका थिए। चालकलाई रम्बी हेल्थ सेन्टरमा उपचारको निम्ति पठाएको छ भने आशुतोष यादवलाई सामान्य चोट लागेको छ। तर ईशव यादव भने वाहनसितै टिस्टा नदीमा डुबेको कारण बेपत्ता बनेका छन्। उनले हालै मणिपाल इन्स्टिच्युटबाट डिग्री हासिल गरेर घर फर्केका थिए। घटनास्थलमा रियङ पुलिस अनि टिस्टा पुलिस टिस्टा रङ्गीत रेस्क्यु सेन्टर टिमको साथमा पुगेर उद्धार कार्यमा जुटेको थियो। टिस्टा नदीबाट वाहन त निकल्न सक्षम बने तर ईशव यादव टिस्टा नदीमा नै बेपत्ता बनेका छन्। चालकले आफू वाहन रोकेर बसेको यही समय अर्को वाहनले पछिबाट धक्का दिँदा उक्त दुर्घटना भएको बयान दिएका छन्। बेपत्ता ईशवको खोजी कार्य टिस्टा रङ्गीत रेस्क्यु सेन्टरले जारी राखेको छ। माथि भाइचुङ भोटियाको माल खाली गरेर आएको म यहाँ रोकेको थिएँ होइन, उता गाडी छिर्यो हो, ठुलो गाडी थियो उता पनि हो, त्यो गाडी स्पिडमा आयो ड्याममै पछाडिबाट थियो। मैले ब्रेक गरेँ हो, ब्रेक गर्दा पनि चिप्लेर गएर डाइरेक्ट म पसेँ। गाडीमा हामी 3 जना थिएँ, 3 जनामा 2 जना हामी निस्केँ, 1 जनालाई निकाल्न सकिनँ। गाडी सालुगढाको छ। 7650 जो गाडी ग्यान्टकबाट माल उतारेर सिलगढीतर्फ 2 जना प्यासेन्जर लिएर गइरहेको थियो र अचानक यो जग्गामा आउँदाखेरि ड्राइभरले आफ्नो निरन्तर गुमाउँदाखेरि त्यो गाडी टिस्टा खोलामा झरेको छ र त्यसमा भर्खरै सिक्किम महाविद्यालयबाट डिग्री हासिल गरेर बनारस निवासी ईशव यादव र उसको सहयोगीसँग घर फर्किँदै थियो र उसको सहयोगी र ड्राइभर विजय रोय जो सिलगढी निवासी हुनुहुन्छ ऊ भाग्यले बाँच्नमा सफल भयो। तर दुर्भाग्यको कुरो ईशव यादव जो महाविद्यालयको डिग्री हासिल गरेर घर फर्किरहेको छात्र बनारस निवासी ऊ चाहिँ अहिलेसम्म पनि गाडीभित्रै नदीमा झरेको छ र त्यस गाडीलाई निकाल्नुमा टिस्टा र 29 माइल रेस्क्यु टिमले खोजी अभियान जारी छ र सँगसँगै रम्बी बडाबाउ साथसाथै टिस्टा प्रशासन र भोलिन्टियर हाइवेका भोलिन्टियर युवा भाइ बहिनीहरूले पनि खोजी अभियानमा सघाउनु उहाँहरूले पनि हात जारी गरेको छ र म यही आह्वान गर्छु आउने दिनहरूमा या भर्खरै वर्तमान जुन किसिमको हाइवेमा एउटा बाटोघाटोको नाजुक अवस्था भएको छ, बर्खायामले आफ्नो गाडी वाहन यात्रु वाहनलाई सुचारू रूपले चलाइदिने म यहाँबाट आह्वान गर्छु। यति भन्दै मेरो हाइवेबाट तपाईँहरूलाई फेरि यो 2 शब्द यहीँ राख्दछु। केन्द्र सरकारको मूल्य वृद्धि विरुद्ध तृणमूल कंग्रेसद्वारा आयोजना गरिएको विरोध र्याली तथा धरना प्रदर्शनलाई बीएसएनएल CWU हिलको पूर्ण समर्थन रहेको संगठन हिल सेक्टर सचिव प्रमेश प्रधानले बताएका छन्। तिनी अनुसार एलपीजी, पेट्रोल, डिजेल लगायत दैनिक उपयोगी सामानको दामले आकाश छोएको छ। कोभिड-19 र लकडाउनको कारण एकाधिक मानिसहरू पुनः बेरोजगार हुन परेको छ। यस्तो स्थितिमा कोरोनाबाट बाँच्न सकिए पनि महँगाईबाट भने बाँच्न गाह्रो हुने स्थितिलाई बुझेर तृणमूल कंग्रेसले केन्द्रको ध्यान आकर्षण गराउन चलाएको यस अभियानलाई संगठनको समर्थन रहेको बताएका छन्। हिल तृणमूल जोरबङ्लो सुकेपोखरी खण्ड समितिद्वारा सुकेपोखरी मोटर स्ट्यान्डमा जारी धरना स्थलमा सहभागी बन्दै संगठनले धरनालाई समर्थन जनाएको प्रधानले बताएका छन्। हिल टीएमसीद्वारा सुकेपोखरी मोटर स्ट्यान्डमा जुन प्रकारको धरना कार्यक्रम उहाँले सुरु गरेर आज 11 जुलाई 2021 मा समाप्त गर्यो है। र आज हामी 11 जुलाईको दिन बीएसएनCWU का सदस्यहरू साथमा लिएर हामीले
उहाँको धरना स्थलमा गएर उहाँको जुन चाहिँ एउटा डिमान्ड छ कि अहिलेको जुन चाहिँ महँगाई दर कोभिड-19 को यो पेन्डेमिक सिचुएसनमा जस्तो प्रकारले मानिसहरू जबलेस भएर गइरहेछ है र मान्छेलाई आफ्नो परिवार पालन पोषण गर्नु साह्रो परिरहेछ। यो सिचुएसनमा जस्तो प्रकारले महँगाईको एउटा दर बढेर जाँदैछ, मान्छेलाई एउटा ठुलो मर्का परेर गइरहेछ र हाम्रो हिल्समा धेरै राजनीतिक पार्टीहरू पनि छन्, तर उहाँले आफ्नो समस्या लिएर उनीहरू आफ्नो राजनीतिक विषयवस्तुमाथि उहाँहरू बोल्ने गर्दैछन्। तर हिल टिएमसी मात्र यस्तो पार्टी भएर आयो जसले चाहिँ यहाँको पहाडको जनताहरूको लागि उहाँको एउटा दुःख एउटा कष्ट बुझेर जुन प्रकारको महँगाईको मार सबै एउटा निम्न वर्गको मान्छेहरूमाथि परिवारमाथि परेर आइरहेछ होइन, त्यही सब चिजलाई लिएर उहाँले एउटा आवाज बुलन्द गर्नुभयो। उहाँले एउटा गणतान्त्रिक ढङ्गमा धरना प्रदर्शन गरेर केन्द्र सरकारको राज्य सरकारका ध्यान उहाँहरूले आकर्षित गराउँदै जुन प्रकारको यो महँगाई वृद्धि भइरहेछ यसलाई छिटोभन्दा छिटो यसलाई कन्ट्रोल गरेर हाम्रो जति पनि भारतवर्षको निमुख जनताहरू छ जो चाहिँ दैनिक हाजिरामा जिउने गर्दछ उहाँहरूको निम्ति यो महँगाई दरलाई घटाएर यसलाई नियन्त्रणमा ल्याउने उहाँको एउटा जुन चाहिँ रिक्वेस्ट छ सरकारहरूप्रति। यस धरना प्रदर्शनलाई उहाँको यस मागलाई जायज मान्दै BSNCW पश्चिम बङ्गालले पनि हाम्रो सम्पूर्ण हिल्स कमिटीले उहाँको यस धरना प्रदर्शनलाई समर्थन गर्दै आज उहाँको धरना स्थलमा गएर हामीले उहाँलाई खदामाला गरी उहाँहरूको यस्तो गणतान्त्रिक ढङ्गमा जहिले पहाडमा एउटा आम साधारण जनताको निम्ति उहाँको कुनै आन्दोलन सुरु गर्छ भने यसलाई BSNCW-ले सधैँभरि समर्थन गरेको हुनेछ। भारतीय जनता पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा बिनैखेमाबाट 14 जना युवाहरूले एकैसाथमा राजीनामा दिएका छन्। कालेबुङ नगरपालिका वार्ड नम्बर 6 का युवाहरू प्रकाश सेवा, छोस्याङ भोटिया, मिलन छेत्री, संग्राम दाहाल अनि अनुराग खनालको नेतृत्वमा 14 जना युवाहरूले दल त्यागेर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसित भेटघाट गरेका छन्। उक्त टोलीलाई पार्टी अध्यक्ष विमल गुरुङ, सांगठनिक सचिव निमा तामाङ अनि बालकृष्ण थापाले स्वागत जनाए। अब उसो गोर्खा जनमुक्ति मोर्चाको यो मूल घरमा रहेर पार्टी र जनताको निम्ति काम गर्ने युवाहरूले बताएका छन्। विनय खेमा र बीजेपीको कार्यनीति मन नपरेर नै आफूहरू यसरी अघि आएको प्रकाश सेवाले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चामा समावेश हुन आज आएका छन्। GJ2 को युवा मोर्चाको कार्यभार लिएर बसेका यी भाइहरू अनि बीजेपीका खेमामा पनि उहाँहरू संलग्न भएर पार्टी सञ्चालन गरेका भाइहरू र आज कालिम्पोङ क्षेत्र अनि कालिम्पोङको भोलिको भविष्यको निम्ति हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने इच्छा जाहेर गरेर अब हामी हाम्रो अभिभावक हाम्रो गार्जियन हामीसँग रहेका छन् र हामी हाम्रो गार्जियनसँगै बसेर आफ्नो घरलाई स्याहार सुसार गर्छु भन्ने एउटा उद्देश्य राखेर यी भाइहरू GJ2लाई छोडेर अनि बीजेपी पार्टीलाई छोडेर आज गोर्खा जनमुक्ति मोर्चामा समावेश भएका छन्। यसको लागि सम्पूर्ण मेरो युवा जमातलाई आउने दिनको एसेट जो भाइहरूले आज सोचेर उहाँहरूले काम गर्नुभएका छन् त्यसको लागि पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै उहाँलाई हामी वेलकम गर्न। कलकत्ताबाट विधानसभाको बजेट अधिवेशनबाट फर्केपछि कालेबुङका विधायक रुदेन सादा लेप्चाले पत्रकार सम्मेलन डाकेर विमल गुरुङको कालेबुङ भ्रमणबारे बोल्दै विमल गुरुङ पहाडको डिजास्टर हो भनी बताएका छन्। तिनले थप उसले गर्ने राजनीति फोटोको बेचुवा राजनीति हो भनी बताएका छन्। साथै उनले सुभाष घिसिङको समयदेखि नै जिटिएका विभिन्न विभागहरूमा रिक्त पदहरू रहेको पनि थप बताएका छन्। एउटा जीवनको प्रथम एउटा च्याप्टर एउटा विधायकको हैसियतले मैले सुरु गर्न सकेँ अनि कलकत्तामा विभिन्न त्यसको प्रोसिडिङ्सहरूलाई विधानसभाभित्रको प्रोसिडिङ्सहरूलाई सिक्न सकेँ, देख्न सकेँ। यस्तो हुँदो रहेछ र यसरी आफ्नो म्याटर्सहरूलाई सब्जेक्ट्सहरूलाई यसरी राख्न पाउँदो रहेछ भन्ने खालको कुरालाई जो मैले सिक्न सकेँ। यो सबै विशेष कालिम्पोङका मानिसहरूले यो अहोदामा र यो ठाउँमा पुर्याएर सिक्ने जीवनको यस मौकाको निम्ति दिनुभएको निम्ति म विशेष हरेक प्रत्येकको साथमा उभिएको छु अनि प्रत्येकलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र
वहाँ बस्दा बस्दा धेरै प्रकारको पहाडमा मैले पोलिटिकल एक्टिभिटिजहरू पनि देखिराखेको थिएँ। अनि कोही कोही धेरै हाम्रा विशेष जवान अनि जवानी भाइ बहिनीहरूले एउटा विचलित भएर अर्थात् एउटा कन्फ्युजनको सिचुएसन जस्तो देखेकोले घरिघरि फेसबुकहरूको अनि विशेष सोसियल मिडियाहरूको कुराहरू देखेर उहाँहरू विचलित भएर कहीँ अब के हुन्छ पहाडमा, अब के हुन्छ पहाडमा भन्ने गरेको विचलित अवस्थाका कुराहरू, कन्फ्युजनका कुराहरू मलाई टेलिफोनिक रूपमा कल गरिराखेको पनि थियो र यसरी एकैचोटि सबैलाई समग्रमा सायद मैले एड्रेस गर्नुपर्छ, यो कुरालाई जाहेर गर्नुपर्छ भन्ने खालको कुरा विशेष मलाई थाहा लागेकोले आज विशेष तपाईहरुसँग सोझै अनलाइन यसरी जोडिएको छु, लाइभ जोडिएको छु। अनि तपाईहरु सबै जो सुनिराख्नु भएको छ, हामीले देख्यौं कि विमल दाजु कालिम्पोङमा आउनुभयो। अनि कालिम्पोङमा आएर कोही एक दुईजना हाम्रो पार्टीको दुई चारजना साथीभाइहरू हामीलाई छोडेर जानु पनि भयो। अनि त्यति मात्र हैन, एक प्रकारको पोलिटिकल असमंजस स्थिति कि विमल फ्याक्सनको मानिसहरू दुई चारजना कलकत्तामा पनि गएर विभिन्न मिनिस्टर्सलाई र स्टेट लेभलका लिडर्सहरूलाई भेटेको। अनि त्यसले पहाडमा के पो हुन्छ हौ, के फरक आउँछ भनेर मानिसहरू विशेष रूपमा असमंजस परिरहेको कुरालाई नै क्लियर गर्ने उद्देश्यमा म विशेष तपाईहरुसँग जोडेको हो। यो भेट्ने फोटो खिच्ने भनेको प्रक्रिया यो 2017 पछाडि हामीले नेशनल लेभलमा देख्यौं, अहिले यो स्टेट लेभलमा आएको छ। यसले कुनै प्रकारको फाइदा पहाडलाई दिन्छ भन्ने कुरा यो फोटो टाँस्ने, फोटो खिच्ने पोलिटिकल प्रक्रियाले हामीलाई फाइदा पुग्छ भन्ने छैन। किनभने विमल कोभिड महामारीको प्रकोप नथामिएकोले नेपाली साहित्य परिषद सिक्किमले भानु जयन्तीको अवसरमा अर्पण गरिने प्रतिष्ठित भानु पुरस्कार भाषा मान्यता दिवसमा पुरस्कृत गरिने निर्णय लिएको छ। नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष रुद्र पौडेलले शनिबार भिडियो मार्फत जानकारी गराएका छन्। कोभिड-19 का कारण परिषदले यस वर्षको भानु जयन्ती समारोहलाई सामान्य रूपले पालन गर्ने भएको छ। बिहान भानु उद्यानमा भेला भएर महाकविको शालिगमा माल्यार्पण गरेपछि डेभलपमेन्ट एरियाको जीवनथिङ मार्ग स्थित नेपाली साहित्य परिषद भवनमा भानु जयन्ती समारोह आयोजना गरिनेछ, जहाँ साहित्य परिषदका कार्यकारी समितिका सदस्यहरू र भाषा अनुरागीहरूको समागम हुनेछ। अध्यक्ष पौडेलले बताए अनुसार यस वर्ष भानु पुरस्कारले पूर्व लोकसभा सांसद दिलकुमारी भण्डारीलाई पुरस्कृत गरिने घोषणा भएपछि हाल सिक्किम लगायत देशका विभिन्न स्थानहरूबाट पुरस्कार अलङ्करणबारे भाषा सेवीहरूले जिज्ञासा राखिरहेका छन्। श्रीमती भण्डारीको नामको घोषणा भएपछि सबै भाषा साहित्य अनुरागीहरूमा उत्सुकता जागेको छ। तर महामारीको प्रकोप नथामिएकोले परिषदले भानु जयन्तीमा यसरी भव्य कार्यक्रम गर्न सक्ने अवस्था छैन। त्यसैले परिस्थिति अनुकूल भएको खण्डमा परिषदले नेपाली भाषा मान्यता दिवसको भव्य समारोहमा श्रीमती भण्डारीलाई उक्त गरिमामय पुरस्कारद्वारा विभूषित गर्ने निर्णय लिएको परिषदका अध्यक्ष पौडेलले बताएका छन्। दुर्भाग्यको कुरा के भयो भनेदेखि भानु जयन्तीका दिन उहाँलाई भानु पुरस्कारले सम्मान गर्दै गरेको हेर्न चाहने उहाँका धेरै शुभचिन्तकहरू भएको हामीले अन्दाज लगायौं। अनि त्यति मात्र नभएर हामीले धेरैतिरबाट खबर पायौं। आसाम, दार्जिलिङ, सिलगढी, कालिम्पोङ, नेपाल र कलकत्ता, दिल्ली विभिन्न ठाउँबाट दिलकुमारी भण्डारीलाई भानु पुरस्कारले सम्मान गर्ने घोषणा जुन साहित्य परिषदले गर्यो, त्यो महान कार्य गर्यो भनेर हामीलाई पनि हाम्रो ढाडमा थपथपाए र हामीले के सोच्यौं भने उहाँहरू सबैलाई पनि अनुकूल पर्ने र त्यस दिन दिलकुमारी भण्डारीलाई जब नेपाली साहित्य परिषदले भानु पुरस्कारले सम्मान गर्छ, त्यो सम्मान गरेका बेलामा उहाँलाई सम्मान गर्न अरू आउने सबैजनाका लागि पनि अवसर मिलोस्। यो कोरोनाको व्याधि कम्ती भएको खण्डमा यदि परिस्थितिले साथ दियो भने उहाँलाई हामी भाषा दिवसको दिन 20 तारिक अगस्त, त्यो पनि परिस्थितिले साथ दियो भने मात्रै हो, नत्र भने हामी जम्मै भेला हुँदाखेरि यसले प्रतिकूल असर पर्ने रहेछ भनेदेखि त्यस दिनदेखि अझै पछि सार्नु पनि पर्छ।
तर अहिलेसम्मको हाम्रो योजना चाहिँ के छ भनेदेखि 20 तारिक अगस्त भाषा दिवसकै दिन उहाँलाई हामी नेपाली साहित्य परिषदको तर्फबाट समस्त नेपाली भाषी साहित्य कला संस्कृतिका सेवकहरूले त्यसका अनुयायीहरूले मिलेर उहाँको सम्मान गर्ने र भाषा दिवसकै दिन त्यो गरौँला भन्ने हामीले योजना राखेका छौँ। तर त्यसका निम्ति पनि यो कोरोनाको असर कस्तो हुन्छ, के हामी धेरैजना भेला हुन पाउँछौँ एकै ठाउँमा, त्यो पनि एउटा प्रश्न छ। र सानो 2-4 जना मात्रै बसेर उहाँलाई सम्मान गर्नु, उहाँबाट साहित्य परिषद सम्मानित हुनु चाहिँ अलिक सुहाउँदिलो हुँदैन भन्ने लागेर नै गोर्खा जनमुक्ति मोर्चा चालक महासंघ कालेबुङ जिल्ला समिति आज पुनर्गठन गर्नुको साथै नवगठित समितिलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले अनुमोदन गरेका छन्। टोलीले आज अध्यक्ष गुरुङलाई भेट गरेर यसबारे जानकारी दिएका छन्। पार्टी अध्यक्ष गुरुङले यस समितिलाई अनुमोदन गर्नको साथै अब निष्ठापूर्वक काम गरेर अघि जाने आह्वान गरे। उनले चालकहरूको रहेको दुःख सुखमा आफू सदैव साथमा उभिएको हुन्छु भन्दै चालक परिवारको शिक्षा स्वास्थ्य आदि क्षेत्रमा पार्टीको पक्षबाट उचित सहयोग गरिने र यस समितिले सबैलाई समेटेर काम गर्न आह्वान गरे। पार्टीका केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङले पनि सबै चालकहरूको हकीकत र सुरक्षाको निम्ति आफू कटिबद्ध रहेको जनाउँदै नवगठित समितिलाई शुभकामना दिए। यस समितिको कोर कमिटीमा मुख्य संयोजक रोशन मुखिया रहेका छन् भने संयोजकहरू क्रमैले गणेश छेत्री, नेवल राई, अर्जुन प्रधान, सचिन छेत्री रहेका छन्। समितिका पदाधिकारीहरू तथा सदस्यहरूलाई पार्टी अध्यक्ष विमल गुरुङले खदा लगाएर स्वागत जनाएका छन्। र हिजो मात्र हामीले कालिम्पोङ महासङ्घको सम्पूर्ण भाइहरूसँग भेटघाट गरेर उहाँलाई एउटा अनुमति दियौँ कि अघिका दिनहरूमा जति पनि अब कालिम्पोङ महासङ्घको जो एउटा दायित्व हामीले दिएर कालिम्पोङको जति पनि चालक दाजुभाइहरूको निम्ति धेरैभन्दा धेरै हामीले काम गर्नमा सक्षम भएका थियौँ। तर बिचमा आए पश्चात कालिम्पोङ महासङ्घको जुन प्रकारको अवस्थालाई लिएर आज हामीले यो दायित्व हाम्रा नयाँ कालिम्पोङ महासङ्घका स्थापना गर्नको लागि हामीले बाध्यता पर्यो र आज हामीले उहाँहरूलाई कालिम्पोङ महासङ्घ चालक महासङ्घलाई आज अनुमति दिएका छौँ कि आजदेखि उता जुन हाम्रो रोशन भाइ अनि उहाँका होल टिमहरू कालिम्पोङ महासङ्घ गोर्खा जनमुक्ति मोर्चा है कालिम्पोङ महासङ्घको एउटा दायित्व लिएर उहाँले काम गरेछन् र यसको लागि अब हामीले जति पनि अघिका दिनहरूमा जति हामीले कालिम्पोङको महासङ्घको निम्ति ड्राइभर दाजुभाइहरूको निम्ति जति पनि उहाँहरूको फ्यामिलीहरूको निम्ति धेरै सोचेर काम गरेका थियौँ र बिचमा उहाँले सोचेको अनुसारमा बिचमा काम हुन सकेनन् र हामीले आजदेखि जुन यो एउटा कार्यभार यहाँ भाइहरूलाई दिएका छौँ र हामीले जे जस्तो प्रकारले हामीले उहाँलाई सपोर्ट गरेर उहाँहरूको चालक दाजुभाइहरूको निम्ति अनि उहाँहरूको फ्यामिलीहरूको निम्ति एजुकेसनको विषयहरूमा पनि हामीले अघिका दिनमा कुराहरू राखेका थियौँ। यो सबै कुरोहरूमा हामीले उहाँलाई एउटा आदान प्रदान गरेर आउने दिनमा काम गर्नेछौँ भन्ने यो सबै दायित्व चाहिँ उहाँलाई आजदेखि सुम्पेका छौँ र उहाँलाई मैले आदेश पनि दिएको छु कि एउटा छिटोभन्दा छिटो एउटा राम्रोसँगले एउटा अफिसको एउटा सञ्चालन गर्ने भन्ने। लामो समयदेखि स्वास्थ्य विभागसँग आबद्ध भई काम गर्दै आएको भए पनि आफूहरूलाई हालसम्म कुनै तालिम नभएकोले काम गर्न असुविधा भएको तथा आफूहरूले निष्ठापूर्ण काम गर्दै आएको भए पनि आफूहरूले पाउनुपर्ने अन्यरियममा समस्या भएको भन्दै स्वास्थ्य विभाग अन्तर्गत आशा कर्मीहरूको रूपमा कार्यरत कर्मीहरूको खण्ड स्तरीय एउटा महत्त्वपूर्ण सभा बिजनबारी सार्वजनिक भवनमा सम्पन्न भयो। खण्डभरिकै 23वटा ग्राम पञ्चायतमा पर्ने 41वटा सब सेन्टरमा कार्यरत कर्मीहरूलाई लिएर गरिएको सभाको मूल उद्देश्य परिचय आदान प्रदान गर्नु रहेको थियो भने सभापछि 23वटै ग्रामको एक जना संयोजकहरू नियुक्ति गरियो।
सभाबारेमा थप जानकारी खण्ड सचिव ममता राई खवासले गराएकी छन्। हामीले चाहिँ आजको मुख्य मिटिङ राख्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले जब यो आशाकर्मीमा हामी इन्गेजमेन्ट लेटर पाएपछि है कार्यरत भयौँ र जब कार्यरत हुँदाहुँदै है हाम्रो इन्डक्सन ट्रेनिङ सकेको थियो र इन्डक्सन ट्रेनिङ पछाडि चाहिँ हाम्रो लगत्तै हाम्रो फर्स्ट राउन्ड 6-7 मोडुललाई लिएर हाम्रो ट्रेनिङ गर्नु थियो र कोभिडको कारणले गर्दाखेरि चाहिँ रोकिएको कारण र सेकेन्डली चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ परिचय सम्मेलन र परिचय एकअर्कामा हाम्रो कोभिडको कारणले गर्दा हुन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यो युनियनलाई चलाउनु चाहिँ हामी एकदमै साह्रो परेको कारणले गर्दाखेरि र आज हामी है यो मुख्य उद्देश्य चाहिँ हामीले किन हाम्रो के हो भन्दाखेरि चाहिँ आजको मिटिङमा चाहिँ एकअर्कामा है हाम्रो यो 23वटा जिपी अन्तर्गत 41वटा सब सेन्टरभित्र है एकअर्कामा देखादेख नभएको कारणले गर्दा हामीलाई अगाडि आउँदो दिनहरूमा कुन चाहिँ स्टेप चाल्नु पर्ने त्यो स्टेपलाई चलाउनुको लागि हामीलाई अलिकति असुविस्ता भएको कारणले गर्दाखेरि पनि हो आजको मेन हाम्रो के भन्छ मिटिङ राख्नुको उद्देश्य है र यो 23वटा जिपी अन्तर्गत चाहिँ हामीले एकजना हामीले जो आजको रिप्रेजेन्टेटिभ हामीले चुनाव गऱ्यौँ यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ जो त्यो ग्राम पञ्चायतभित्र जतिवटा सब सेन्टर पर्छ उहाँहरूलाई है ह्यान्डओभर गरेर उहाँहरूले जति पनि युनियनमा हुँदै गरेको कामहरूलाई चाहिँ है कसरी उनीहरूले सही इन्फर्मेसन दिने र त्यही सही इन्फर्मेसनले है आज माथिको काम पनि उनीहरूले थाहा पाओस् भनेर चाहिँ हामीले यो एकजना रिप्रेजेन्टेटिभको हामीले चुनाव पनि हामीले गर्यौं है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपासारी सिलीगुड़ी। के तपाई मानसिक पीडामा हुनुहुन्छ? के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलीगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Grovide Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान।
Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri. दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नेहा, आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। के हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पेट्रोल डिजेलको मूल्य वृद्धि विरुद्ध टिएमसीको विरोध प्रदर्शन आज दोस्रो दिन पनि जारी रह्यो। कालेबुङमा पार्टी कार्यालयबाट सुरु भएको जुलुस मेन रोड हुँदै डम्बर चोकमा आएर धरनामा परिणत भयो। पार्टी कार्यकर्ताहरूले केन्द्रको भारतीय जनता पार्टी सरकार विरुद्ध व्यापक नाराबाजी गरे। केन्द्रको भारतीय जनता पार्टी सरकारको जनविरोधी नीतिको आलोचना गर्दै भाजपा सरकारको पालोमा महँगाईले आकाश छोएपछि आम नागरिकलाई जीवन यापन गर्न धेरै कठिन भइरहेको कुराहरू जुलुसमा नारा बनेर गुन्जिएको थियो। र्यालीको नेतृत्व जिल्ला संयोजक सुमन गुरुङ, जिल्ला युवा मोर्चा अध्यक्ष सुमित छेत्री आदिले गरेका थिए। भारतीय जनता पार्टी सरकारले केवल आश्वासन दिने मात्र काम गरिरहेको जिल्ला संयोजक सुमन गुरुङले बताएका छन्। धरना प्रदर्शनको यो दोस्रो दिन हो र विशेष गरी आज हामी यो धरना प्रदर्शन गरेको कारण चाहिँ के हो भन्दाखेरि जुन चाहिँ केन्द्र सरकारले जुन प्रकारले एउटा यो कोभिड पेन्डेमिक समयमा जुन प्रकारको एउटा तेल, डिजल र अरू अन्य खाद्य सामग्रीहरूको जुन प्रकारले वृद्धि गरेको छ र त्यसको विरोधमा चाहिँ हामी आज यो गर्दैछौँ। र यसरी नै हाम्रो हरेक ठाउँमा, हाम्रो अलगडादेखिको लिएर गोरुबथानमा र अन्य जति पनि राज्यभरि डिस्ट्रिक्ट छ, ब्लक छ, त्यो क्षेत्रमा हाम्रो धरना प्रदर्शन भइरहेको छ। र हेर्नुहोस्, हामीले एउटा कुरो चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, मोदी सरकारले जब फर्स्ट आएको थियो, सरकार बनेको थियो, उनीहरूले एउटा नारा दिएको थियो, सबका साथ सबका विकास। र आज चाहिँ हामीले हेर्नु पर्दाखेरि विकास चाहिँ क्यापिटलिस्टहरूको मात्रै भइरहेछ। यहाँ जो धनी मान्छे छ, धनी मान्छेलाई मात्रै यहाँ विकास भइरहेको छ। गरिब मान्छेलाई यो प्रकारको एउटा थिचोमिचो भइरहेको छ र गरिबको जनताको खुन पसिनाले कमाएको पैसालाई यिनीहरूले तानेर
माथि माथि जो धनी छ त्यो मान्छेलाई दिने काम भइरहेको छ र आज हेर्नु पर्दाखेरि हेर्नुहोस् GDP जुन चाहिँ इन्डिया एउटा चाइनासँग एउटा कम्पेयर हुन्छ। सोनादादेखि केही मुनि मिलिङ बस्ती क्षेत्रमा भर्खरै निर्माण भएको रोड 25-30 दिनमा नै भत्किएको अवस्थामा पुगेको छ। मिलिङदेखि नालीचौरसम्म पुग्ने 3 किलोमिटरको सडक मर्मती कार्यमा सम्बन्धित विभागबाट लापरवाही गरिदिएकोले राम्रो मर्मती नभएको स्थानीयले आरोप लगाएका छन्। विगत 2-3 महिनादेखि निर्माण कार्य थालिएको र मर्मती कार्य सकेर कम्पनी गएको 25-30 दिनमै बाटो भत्कन थालेपछि स्थानीयले मिडिया अघि आएर मर्मती कार्य गुणस्तरीय नभएको मिलिङका स्थानीयले बताएका छन्। 3 किलोमिटरको बाटोमा सबै ठाउँ भत्किएको जनाउँदै माटोमाथि कार्पेटिङ गरिएको, पुरानै ड्रेनमा लिपेको र नालाहरू पनि व्यवस्थित नबनाएको स्थानीयले बताएका छन्। विशेष गरी यो सडकको मर्मती कार्यको समय सम्बन्धित विभागबाट एकजना पनि कुनै दिन पनि निरीक्षणमा नआएको आरोप लगाएका छन्। गाउँलेहरूले विभागको लापरवाहीको कारणले सडकको मर्मती राम्रो नभएको आरोप लगाएका छन्। गाउँलेहरूको पक्षमा स्थानीय विशाल मुखियाले आफू कुनै राजनैतिक पार्टीको नभएको र आफू गाउँको भलो चाहने व्यक्ति मात्र रहेको बताउँदै मिलिङको 3 किलोमिटरको सडक मर्मती कार्य राम्रो नभएको साथै कार्य सकिएको 25 दिनमै भत्कन सुरु भएको र सडकबाट माटो निस्कन थालेको, ड्रेन पनि राम्रो नभएको अनि मर्मती कार्यले गाउँलेहरू सन्तुष्ट नरहेको र बाटो चित्त बुझ्ने नभएको बताएका छन्। यो बाटोको अवस्था हेर्नुहोस्, यो बाटो लगभग काम सुरु भएको 2-3 महिना भयो होला। बाटो अहिले फिनिसिङ गरेर कम्पनी गइसक्यो र बाटो फिनिसिङ गरेको 25-30 दिनमा बाटोको हालत यो छ। हेर्नुहोस्, यहाँ पुरा माटो निस्किरहेको छ। यो कतिको एमाउन्ट हो यो त हामीलाई त्यति याद भएन है, यसको कागजमा कति एमाउन्ट छ के छ, तर बाटो चाहिँ एकदमै चित्तै नबुझ्ने। हामी गाउँको मान्छेलाई पनि सेटिस्फाई नै भएन र चाहिँ आज हामी यो प्रेस मार्फत सबैलाई यो देखाउँदैछौँ, हामीले है यो उजागर गर्दैछौँ। यो चिज बाटो हेर्नुहोस्, ड्रेनको हालत हेर्नुहोस्, ड्रेन रिपेयरिङ ठिकै हो, रिपेयरिङ गर्दैछ, तर कति जग्गा चाहिँ एकदमै चित्तै नबुझ्दछ। पुरानो ड्रेनलाई सफा गरेर त्यसलाई घोला दल्ने काम हुँदैछ। त्यसको त सायद हामीले सोच्नु त नयाँ बजेट आएको थियो होला, त्यसले गर्दा हामी सेटिस्फाई छैन। यो बाटोको अवस्था हेर्नुहोस्, 3 किलोमिटर टोटल यो बाटो फर्स्ट टु लास्ट 0देखिको 3 किलोमिटरसम्म पुरा क्र्याक छ बाटो, जहीँ तहीँ माटो र हिलो मात्रै छ बाटोमा। यो अन्त डिपार्टमेन्टको मान्छे चाहिँ यो काम गरिजेल चाहिँ एकै दिन पनि हामीले यहाँ देखेन देखरेखमा। खालि सरदारकै मान्छे मात्रै, सरदारकै इन्जिनियर, सरदारकै ठेकादार, सरदारकै बैदार र डिपार्टमेन्टको चाहिँ एउटै सायद मलाई लाग्छ भुल चाहिँ यसमा डिपार्टमेन्टकै छ होला। डिपार्टमेन्टले देखरेख नगरेको कारण उनीहरूले यस्तो लापरवाही गरेर गयो। हामी त गाउँको एउटा सोझो जनता हो, हामीलाई के थाहा यो कति प्रिमिसिङ गर्नुपर्छ, कति मेटलिङ गर्नुपर्छ। कम्पनीले त दिएको होला, तर यहाँ आएर चोर्ने निस्क्यो होला बिचमा है। यसको ठेकादारहरू भयो। यो बाटो पेटीमा पनि लिएको बाटो होइन, यो डाइरेक्ट कम्पनीले गरेको बाटो। पेटीमा पहिल्यैदेखि पेटीमा लिँदा हाम्रो बाटोहरू धेरै बिग्रेर हामीले गाउँमै एउटा सल्लाह गरेर युथहरूसँग सल्लाह गरेर गाउँको युवाहरूसँग पेटीमा नलिउँ योपालिको बाटो। किन पेटीमा लिँदा बाटो बिग्रिँदो रहेछ, कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टरले अर्को त्यो पेटीको कन्ट्र्याक्टरलाई दिँदा 3-4 स्टेप हुँदा यसको एमाउन्ट पुरा घटेर जान्छ र डाइरेक्ट कम्पनीबाट गरोस् भनेर हामीले कुनै डिस्टर्ब पनि लिउन। यो बाटोमा हामीले गाउँमा पनि भन्यौँ बाटो बल्ल बल्ल बनेको डिस्टर्ब नगर्नुहोस् कसैले है, उनीहरूले राम्रै गर्छ होला सायद भनेर भन्यौँ, तर पछि अहिले काम सकेर उनीहरू निस्किँदा चाहिँ बाटोको हालत यो छ। जोरबङ्लो सुकेपोखरी खण्डको प्लुङदुङ गैरीगाउँ निवासी टीकाराम छेत्रीले प्लुङदुङ बालसन कोअपरेटिभ सोसाइटीबाट सन् 2020 ऋणको आवेदन गरेका थिए। 86,000 रुपैयाँ ऋण तिनको नाममा अनुमोदन गरिएको थियो, तथापि 30,000 रुपैयाँ तिनले प्राप्त गरेको स्वयंले बताएका छन्। कोअपरेटिभ सोसाइटीले रहल 38,000 रुपैयाँ साथै आफूले भुक्तान गरेको ऋणको ब्याज समेत कोअपरेटिभ ब्याङ्कको बचत खातामा जम्मा हुने बताएको थियो, तर बचत खाता अझसम्म आफूले नपाएको छेत्रीको भनाइ छ। ऋण लिएको रसिद सुकेपोखरी कोअपरेटिभ सोसाइटीले नक्कली हो भनेपछि आफू आश्चर्यचकित बनेको ठहर गर्दै सम्बन्धित निकायले यसको छानबिन गरेर न्याय दिन निकायप्रति तिनले विशेष अपिल गरेका छन्। कोअपरेटिभ ब्याङ्कबाट मैले
2020 मा मेरो नाममा 68,000 पास भएको थियो। अन्त यहाँ मेरो हातमा त्यो लोन थापेको दिनको सबै काटकुट भएको हिसाब किताबहरू मेरोमा छ। अन्तखेरि यो 1 वर्ष पुगेपछि मैले टाइममा पैसा तिरेपछि अब मैले टोटल 68,000 मैले थापेको 30,000 मात्रै सेभिङमा अरू पैसा रह्यो भने चाहिँ सेभिङमा मेरो खाता पनि थियो। त्यो खाता अहिलेसम्म पाएको पनि छुइनँ र विशेष गरिकन अब सालैपछि म क्लियर मेम्बर थिएँ। सालैपछि तिरेको लोन तिरेको 50% चाहिँ मैले पाउनु पर्ने थियो। त्यो अहिलेसम्म पाएको पनि छुइनँ र योपालि मेरो अब लोन त पास भएन होला, तर म सुके पोखरी कोअपरेटिभ ब्याङ्कमा गएँ। उहाँ पनि केही भनिदिनु भएन र यसर्थ चाहिँ म मिडियाको मार्फतबाट चाहिँ सोध्न चाहन्छु कि खास मेरो नाममा 68,000 पास भएकोमा 30,000 मैले थापेँ लोन। 30,000 चाहिँ मलाई मेरो हातमा परेको र त्यसको सुद चाहिँ मलाई 6,664 रुपियाँ लगाएको छ। अब यो सुकिया पोखरी कोअपरेटिभ ब्याङ्कमा जाँदा यो रसिद पनि डुप्लिकेट हो भन्ने अब उसले भन्नुभयो र मलाई अलिकति डर लाग्यो। त्यसै कारण चाहिँ म मिडिया मार्फतमा चाहिँ जनाउन चाहन्छु। महँगाईको प्रतिवादमा केन्द्र सरकारको विरुद्धमा राज्यव्यापी रूपमा तृणमूल कांग्रेसद्वारा गरिएको 2 दिने धरनाको राज्यको अन्य स्थान सरह बिजनबारी बजारमा पनि मोदीको पुतला दहनसँगै आज समापन गरियो। हिजोदेखि सुरु भएको धरनामा खण्डको विभिन्न ग्राम पञ्चायतका प्रतिनिधिहरूले प्रमुख रूपमा अंशग्रहण गरेका थिए भने धरना बारेमा थप जानकारी खण्ड सभापति परवरी सुब्बा तथा जिल्ला महासचिव निर्मल सिंहले दिएका छन्। यो चाहिँ विशेष हामीले फोकस चाहिँ के छ भन्दाखेरि आजको जुन चाहिँ केन्द्र सरकारले यो लकडाउनको पिरियडमा सबै सरसामानहरू डिजल पेट्रोलहरू ग्यास सिलिन्डरदेखि लिएर आवश्यक थोक सबैको दाम बढाएको छ। यो दाम बढाएको विरुद्धमा चाहिँ यो प्राइस हाइक जुन भएको छ त्यसको विरुद्धमा चाहिँ हामीले यो धरना प्रदर्शनी गरेको। आज कुनै सङ्घ सङ्गठन व्यक्तिगत मान्छे कुनै एनजिओज बोल्नै सकेको छैन बिजेपीको गभर्मेन्टको यो नीतिको विरुद्धमा र उनीहरूको मुख भएर हामी चाहिँ यहाँ धरना प्रदर्शन गऱ्यौँ र यो चाहिँ एउटा साधारण जनताको आवाज पनि हो। अहिले साधारण जनता बोल्नु सकेको छैन। यहाँ अलिकति डरको राजनीति भइरहेछ। बिजेपीले एउटा डरको एउटा राजनीति गरिरहेछ। हेर्नुहुँदैछ यहाँ बङ्गालमा पनि बङ्गाललाई नर्थ बङ्गालमा बनाउने भनेर त्यसको प्रोपोगेन्डाहरू गरेर होइन त्यसै हाम्रो पुरानोमा गोर्खाल्यान्डलाई छोप्ने काम गरेर अहिले नर्थ बेङ्गलको एउटा डिभाइड गर्ने जुन चाहिँ प्रोपोगेन्डाहरू गरिरहेको छ। यहाँ अशान्त गरेर यहाँ राष्ट्रपति शासन लाउने एउटा त्यो चलखेल हो यो सबै। अन्त अहिले जोन बारला पनि त के कुनै डिपार्टमेन्टको एमओएस पाएर अहिले चुप लागिरहेको छ। हिजो भर्खरको मैले न्युज अपडेटमा देखेको थिएँ मैले। अब यस्तो व्यक्तिगत स्वार्थ लिएर चाहिँ यहाँ सेन्ट्रलले नै एउटा के भन्छ अब प्रोजेक्ट गरेर यहाँ अशान्त गर्ने काम गरिरहेको छ यहाँको लिडर्सहरूले लिएर। यो कुरा अब बुझ्नुपर्छ जनताले पनि। र दिदी ममता ब्यानर्जीले जुन चाहिँ मोदी सरकारको विरुद्धमा यो अभियान छेडेको छ, जनतालाई खुन चुस्ने काम गरिरहेको छ। केन्द्र सरकारले यो हरेक कुराबाट अब के भन्नु महँगाई बढाएर साधारण मान्छेको चुला जल्नै साह्रो परिसक्यो। यहाँ कमानको मजदुरलाई न्याय दिनु सकेको छैन, बस्तीको किसान भाइहरूलाई न्याय दिनु सकेको छैन। अहिले पनि पन्जाब युपी बोर्डरमा किसानहरू आन्दोलनरतै छ, उनीहरूलाई किन्ने काम भइरहेको छ, भित्रबाट आन्दोलन फुटाउने काम भइरहेको छ। कार्यक्रम हिजोदेखि सम्पूर्ण जग्गामा कलकत्तादेखि लिएर दार्जिलिङ यो प्रत्येक खण्डमा प्रत्येक बजारमा नै गरेको। अनि आज यो कार्यक्रम केही पनि होइन, यो पार्टीको एडभर्टिजमेन्ट पनि होइन, चुनाव माग्ने पनि होइन, तृणमूल कांग्रेसले एकदमै हामी यो विकास गऱ्यौँ भनेर भन्नु पनि होइन, केही गर्नुको निम्ति होइन। तर जुन आज प्रत्येक घर प्रत्येकजनालाई एउटा यो दर भाउको यो हाइक नै एकदमै बढेर गएकोले प्रत्येकलाई पिरोलिरहेको छ। एउटा यस्तो भएको छ तेलको भाउ बढ्दा हाम्रो भाइले भन्दै थियो तेलको भाउ बढ्नुको
मतलब नुनदेखि सुनसम्मको भाउ बढ्नु हो। प्रत्येक चिजको भाउ बढेर चाहिँ गइरहेको छ। आज हिजोको दिनमा कसैले 70 रुपियाँमा एउटा रिफाइन्ड तेल कुकिङ ओइल किनेको थियो भने आज ऊ त्यो 70 रुपियाँले 1 लिटर तेल ल्याउँछु भनेर घरको आमा जाँदाखेरि 70 रुपियाँमा 1 पावा पनि पाएको छैन। अनि यो खालको भाउ रातारात घरि यो नरेन्द्र मोदीले बिजेपी सरकारले घरि यो पैसाको उ गर्छ। राति मजदुरले यदि कसैले सरकारी नौकरी गर्नेले या प्राइभेट चाकरी गर्नेले यो ठिका बिगा गर्नेले आज पैसा बेलुका थापेको भोलि बिहान उठ्दा त्यो 10,000 थापेको थियो 15,000 थापेको भोलि बिहान उठ्दा नचल्ने हुन्छ। यो के खालको यो कस्तो यो शासन हो? यो एउटा यो त राज शासन पनि होइन, यस्तो तानाशाही यो जे मन पर्यो उनीहरूको कुनै छैन। जे पनि रातारात गर्छ, बिहान उठ्दा मान्छे छक्कै पर्छ। आज तेलको भाउ हामीले सुन्दैछौँ, हामी हुन्छ त्यो त विज्ञ त होइनौँ, तर इन्टरनेसनल मार्केटमा विश्व बजारमा तेलको भाउ घटेको छ भन्छ त यहाँ बढेको छ। अनि अचम्मको कुरो चाहिँ आज 101 रुपियाँ, कति ठाउँ 112 रुपियाँसम्म छ भारतवर्षमा तेलको 1 लिटर पेट्रोलको दाम, डिजलको दाम 91 रुपियाँभन्दा बढी। अनि यो के हो? जबकि भारतवर्षबाट अरूलाई कतिवटा केन्द्र सरकारको मूल्य वृद्धि विरुद्ध तृणमूल कांग्रेसको विरोध र्याली तथा 2 दिने धरना प्रदर्शन आज सम्पन्न भयो। यसै क्रममा हिल तृणमूल कांग्रेस जोरबंगलो सुकेपोखरी खण्ड समितिद्वारा सुकेपोखरी मोटर स्ट्यान्डमा धरना प्रदर्शन राखिएको थियो। समिति अध्यक्ष एसके राईको अगुवाईमा सम्पन्न भएको धरना प्रदर्शनबारे बोल्दै राईले भाजपाको केन्द्र सरकार देशवासीको हितमा नरहेको आरोप लगाए। तिनले महँगाईको कारण ग्यास सिलिन्डर अब रङ दलेर सजावटको सामान बनाउन सर्वसाधारण बाध्य हुन पर्ने दिन आउन सक्ने सम्भावना रहेको बताए। पेट्रोल डिजलको मूल्य वृद्धिले गर्दा खाद्य सामग्री तथा गाडी भाडामा समेत वृद्धि भएको तिनले बताएका छन्। मोदी सरकारको अच्छे दिन आएगा साँच्चै चिरतार्थ भएको तिनले व्यङ्ग्य पनि कसे। धरनामा पार्टी खण्ड समिति, समष्टि समिति तथा शाखा समिति नेतृत्व साथै समर्थकहरूको उपस्थिति रहेको थियो। अब प्लानिङ चाहिँ के हो भन्दाखेरि यो हाम्रो यहाँ ब्लकले मात्रै गर्ने कुरा होइन है। यो हामीले चाहिँ अब डिस्ट्रिक्ट जुन प्रोग्राम बनाएर खान्छ हामी त्यसलाई नै फलो गरेर काम गर्छौँ। र जुन यो 2 दिन धरना कार्यक्रम चलेको छ है, यसमा हामी सुकिया पोखरी खण्डले पनि यो आयोजना गऱ्यौँ र हामी विशेष म सुकिया पोखरी तृणमूल कांग्रेस प्रेसिडेन्ट, यसरी नै हाम्रो तृणमूल कांग्रेस भाइस प्रेसिडेन्ट हाम्रो दानु शेर्पा है, सुकिया ब्लक कमिटी एक्जिक्युटिभ मेम्बरहरूमा हाम्रो उदयन शेर्पा, अत्यन्त सुब्बा, अनि विभिन्न जिपीबाट आएका जस्तै रमेश शेर्पा, सुभाष सुन्दार, 16 नम्बर समष्टिबाट हाम्रो डिके थापा, उहाँहरू विभिन्न हाम्रो विशेष पोर्टफोलियो होल्डरहरूले अब यो 2 दिनको कार्यक्रमलाई सफल बनाउनको लागि र विशेष यो अब जुन हाम्रो जरुरी सामानको दाम भाउ चाहिँ एकदमै हाई भएर गएको छ है। र यसको विरुद्धमा अहिले हामीले अब जुन 2 दिन धरना प्रदर्शन गऱ्यौँ र अब यसलाई कस्तो पाराले हेर्छ है केन्द्र सरकारले, र यसमा अब उहाँहरूले सोचेन भनेदेखिलाई अब फेरि हाम्रो फर्दर एउटा अब जुन एउटा मतलब तहबाट जुन एउटा रणनीति आउँछ हामी यसलाई अवश्य गर्छौँ। केन्द्रीय कार्यालय उद्घाटनको अवसरमा भारतीय नेपाली गोर्खा सार्की समाजद्वारा पहाडका कोभिड फ्रन्टलाइन योद्धा अमिर गुरुङ, महेश सार्की, सामन्त राई अनि छिरिङ शेर्पालाई नागरिक सम्बर्धना जनाएको छ। यस अवसरमा संगठनका अध्यक्ष कृष्ण बर्मे, सचिव सुमित्रा सार्की लगायत अन्य पदाधिकारीहरू उपस्थित थिए। स्थानीय एमबी सिंह रोड स्थित अंग्रेजकालीन सुनखरी क्लब परिसरमा उद्घाटित केन्द्रीय कार्यालय निर्माण सहयोगको लागि संगठनको पक्षबाट नगरपालिका अभियन्ता प्रशान्त राईप्रति कृष्ण बर्मेले आभार व्यक्त गरेका छन्। दोस्रो चोटि फैलिदो कोभिड महामारी अवधि 102 एम्बुलेन्स चालक अमिर गुरुङ लगायत उनको टोलीले गर्दै ल्याएको निस्वार्थ समाज सेवालाई केन्द्र गरेर उक्त प्रशंसा पत्र प्रदान गरिएको जानकारी प्राप्त भएको छ। आज हामीले हाम्रो समाजको कार्यालयमा एउटा सानो कार्यक्रम राखेर हाम्रो कोरोना कालमा
एउटा नायक एउटा योद्धा भएर खटिरहेका हाम्रा अमिर गुरुङ अनि उहाँका सहयोगीहरूलाई सम्बर्धना जनाउने कार्यक्रम राख्यौँ र हामीलाई कस्तो लाग्छ भने सम्मान भन्ने कुरा जिउँदो हुँदा नै गरिएको छ भने सम्मानित व्यक्तिमा हौसला बढेर जान्छ, आत्मविश्वास बढेर जान्छ अनि उहाँहरूले आफ्नो सम्पूर्ण उत्साहले त्यो कामलाई गर्न सक्छ भन्ने हामीलाई लागेको छ र आजको दिनमा हामीले हाम्रा अमिर गुरुङ अनि उहाँका सहयोगीहरूलाई सम्बर्धना गर्यौं। जुनै पनि सम्मानित व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रबाट सम्मान पाइरहेका हुन्छन्। कसैले शिक्षाको क्षेत्रबाट पाएका हुन्छन् भने कसैले खेलकुदको क्षेत्रबाट पाएका हुन्छन्, कसैले सेवा कार्य गरेर पाएका हुन्छन् भने कसैले कलाको क्षेत्रबाट सम्मान पाइरहेकै हुन्छन्। तर यस्तो महामारी कालमा, यस्तो सङ्कटमा सबैले आफ्नो ज्यानको पर्वाह गरिरहेको बेला, सबैलाई आफ्नो परिवारको चिन्ता लागिरहेको बेला उहाँहरूले आफ्नो ज्यानको पनि पर्वाह नगरिकन दिनरात एक गरेर खट्नु भएको हाम्रो आँखा अगाडि छ। त्यसैकारण उहाँहरूको उत्साहलाई, उहाँहरूको जोसलाई, उहाँहरूको हौसलालाई बढाउनका लागि आज हामीले यस कार्यक्रम राखेका हौँ र यस कोरोना कालले हामीलाई एउटा ठुलो शिक्षा दिएको छ जस्तो हामीलाई लागेको छ। यस कोरोना कालमा न जातिपाती हेरिएको छ, न त धर्म हेरिएको छ। र यो एउटा उडाल जस्तो एरिया थियो र यसमा हाम्रो यो सार्की समाज पनि परेको हुनाले गर्दाखेरि र सर्वप्रथम चाहिँ आज यो कार्यालय बनाउनुमा चाहिँ सर्वप्रथम चाहिँ म दार्जिलिङ नगरपालिकाका म्युनिसिपालिटी इन्जिनियर श्रीमान प्रशान्त राईज्यूलाई म यही च्यानलकै माध्यमबाट म धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगले यो आज हाम्रो यो कार्यालय बनेर सक्षम भयो है। अनि अर्को कुरो चाहिँ के भनेदेखिलाई यही आजकै शुभ दिनमा अनि शुभ कार्यमा अनि जो अमिर सर हुनुहुन्छ उहाँ हामी पहिलेदेखिको एकदमै नजिकको हामी मित्रता, हामी उहाँ सँगसँगै हामी खेल्ने बोल्ने, हामी एउटै वार्ड नम्बर 17 र आजको दिनमा उहाँले एउटा दार्जिलिङको इतिहासमा छाप छोड्नु भएको छ। र कुन क्षेत्रमा भन्दाखेरि चाहिँ जुन कुरो चाहिँ आज हामीले के देख्यौँ भनेदेखिलाई यो संसारभरि नै मानव सभ्यतालाई नै सङ्कट आएको समयमा अनि यो जुन महामारीको समयमा आज जुन अमिर गुरुङज्यू, हाम्रो महेश भाइ, महेश सार्कीज्यू, समन्त राईज्यू, छिरिङ शेर्पा भाइ, आज उहाँको अमिर गुरुङको नेतृत्वमा आज उहाँले जसले चाहिँ आज घरदेखि कतिजना हाम्रा व्यक्तिहरू घरदेखि बाहिर पनि निस्किनु सकेका छैनन्, कतिजना यो बिमारीदेखिको टाढिएर कोही बिमारी छ भने उहाँहरू टाढो टाढो बसेर आज उहाँहरू के अरे आफू जोगिने कोसिस गर्छ। तर उहाँहरूले आफ्नो ज्यानको पनि पर्वाह नगरी आज ती व्यक्तिहरूलाई दाह संस्कार गरेर पुण्यको काम गर्नुभएको छ। सर्वप्रथम कुनै धर्मभन्दा पनि, कुनै व्यक्तिभन्दा पनि, राजा बादशाह भन्दा पनि सबैभन्दा उच्च कोटिको अनि पुण्यको काम आज हाम्रो श्रीमान अमिर गुरुङज्यूले गर्नुभएको छ। यो कुरो यथार्थ हो अनि सम्पूर्ण मानव जातिले बुझ्ने समय यति बेला आएको छ। हामी मान्छे हौँ, लोभ लाग्छ, पैसा रुपियाँको लागि नै हामी आज उहाँलाई लाछन लाउने काम गरिरहेको छ है। अनि कतिले आफ्नो धर्म, जात पात यो सब कुरोलाई लिएर आज मान्छेले आफूलाई मान सम्झिन्छ। तर आजको दिनमा हेर्नुहोस् त, यो महामारीले, यो भाइरसले को ठुलो, को सानो, को फलाना, को ढिस्का सबैलाई नै सङ्क्रमित बनाएर मृत्युको मुखमा पुर्याएको छ। स्रष्टा परिवार नागरी फार्मद्वारा मूर्धन्य साहित्यकार सुकराज दियालीको पिता हर्कबहादुर दियालीको निधनमा शोक प्रकट गर्दै आज सुकराज दियालीको घरमा शोकसभा सम्पन्न गरियो। सभापछि सीडी बान्तवा, सचिव किशन प्रधान तथा अन्यको उपस्थितिमा सम्पन्न शोकसभामा दिवंगत आत्मशान्तिको कामना गर्दै मौन धारण गरिएको थियो भने समवेदना पत्र प्रदान गरिएको थियो। मिरिकलाई नशालु पदार्थ मुक्त बनाउने उद्देश्य राखेर आज कृष्णनगर क्लबमा महत्त्वपूर्ण सभाको आयोजना गरियो, जहाँ कृष्णनगर समाज, अ मिरिक इनिसिएटिभ,
थाना लाइन समाज, न्यू कृष्णनगर समाज, कृष्ण मन्दिर गाउँ समाज, कृष्णनगर क्लब आदिको संयुक्त सभा सम्पन्न भएको थियो। सभामा किशोर किशोरीहरू भन्दा पहिला अभिभावकहरूलाई सचेत एवं जागरुक गराइने, नशालु पदार्थको विरोधमा तथा यसलाई जरैबाट उन्मूलन गर्न प्रशासनलाई ज्ञापन दिइने, समय समयमा जागरुकता कार्यक्रम सहित शान्ति र्यालीको आयोजना गरिने निर्णय लिएको छ। सभाले एउटा तदर्थ समिति पनि गठन गरेको छ, जहाँ कृष्णनगर वार्ड 5 का कमिश्नर विनिता राई लगायत अरविन्द सुब्बा, सुरज तामाङ, अनुराग राई, रिता जोहन अनि अन्य सदस्यहरूलाई तदर्थ कमिटीमा राखिएको छ भने शीघ्र नै एउटा महत्त्वपूर्ण सभा बसी पूर्णाङ्ग कमिटी तयार गरी कार्यगति अघि बढाइने निर्णय लिएको जानकारी कमिटीको पक्षमा जीवन छेत्रीले दिएका छन्। हामीले कृष्णनगर स्वयंसेवक समिति भन्ने एउटा संस्था छ है, र त्यही संस्थाको अगुवाईमा एउटा हामीले यहाँ कृष्णनगरको जतिवटा पनि समाज छ, सङ्घ संस्था जस्तै कृष्णनगर क्लब, अमेरिकन इनिसिएटिभ है, उनीहरूलाई सबैलाई बोलाएर हामीले एउटा मिटिङ गरेको थियौँ। र त्यो मिटिङ राख्नुको मुख्य उद्देश्य चाहिँ अब अहिले सबैलाई थाहा भएकै कुरो हो, अहिले यो ड्रग्सले हाम्रो मिरिकलाई मात्रै होइन सारा विश्वलाई नै अब यसले आफ्नो चपेटमा लिइसकेको छ। र यसैले गर्दाखेरि हामीले पनि अब यो विषयमा केही स्टेपहरू उठाउनुपर्छ भनेर हामीले आज एउटा मिटिङ राखेको थियौँ। र त्यसमा न्यू कृष्णनगर समाज उपस्थित थियो र थाना लाइनको समाज है, उहाँहरू सबै उपस्थित भएको थियो। र त्यो सभाले चाहिँ के निर्णय लियौँ भनेदेखिको हामीले एउटा सबैको नै गुनासो यही छ कि अब हामीले घरदेखि नै सुधार ल्याउनुपर्छ भन्ने जुन सुधार छ। अब यहाँनिर के हुन्छ भनेदेखिको अब एकजनाले गएर भन्यो कसै नानीलाई गएर अब नानी तिमीले ड्रग्स खाँदैछ यताउता भन्यो भनेदेखिको उसको आमा बाउ नै अगाडि आएर मेरो नानी त त्यस्तो होइन भन्ने हामीले त्यस्तै सुनिरहेको छौँ, अहिलेसम्म भइ पनि रहेको छ। र यो विषयलाई चाहिँ हामीले घरदेखि नै निर्मूल बनाउनुपर्छ भन्ने हामीले सबैले सङ्घ संस्थाले नै विचार राख्यो। र हाम्रो मेरी कृष्णनगर क्लबबाट हाम्रो अरविन्द भाइले एकदमै राम्रो राख्नुभयो कि उहाँले भन्नुभयो हामीले चाहिँ अब काउन्सिलिङ चाहिँ भाइ बहिनीलाई भन्दाखेरि घरको प्यारेन्ट्सलाई काउन्सिलिङ गर्नुपर्छ भन्ने उहाँले जुन सुझाव राख्नु एकदमै हामीलाई मन पर्यो है त्यो सुझाव। र हामी त्यो सबै गर्ने भएको छौँ। तर त्यो सब गर्नुको लागि हामीलाई एउटा संस्था चाहियो। संस्थाको लागि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ त्यहाँदेखि अन्त सबैको सहमति अनुसार नै एउटा अहिले एउटा कमिटी बनाइराख्ने है, बनाइराख्ने र पछि फेरि अब सायद अर्को हप्ता स्याटरडे सन्डे पारेर एउटा फेरि जति पनि हाम्रो मिरिकभरिमा जति पनि यो विषयमा अब काम गर्नु इच्छुक हुनुहुन्छ उहाँहरू सबैलाई नै हामी यही च्यानलको मार्फत उहाँहरूलाई फेरि सूचित गर्नेछौँ कि हामी फेरि एउटा क्लबमा मिटिङ गरेर फुल फ्लेजेड एउटा कमिटी बनाएर हामी यो विषयमा काम गर्नेवाला छौँ। र यसमा विशेष अब यो कमिटी त बन्यो र कमिटीदेखिको पनि अलिकति बाहिर गएर हामीले एउटा ग्रुप बनाउनेछौँ। जस्तै हाम्रो अरविन्द भाइहरू भयो है, अहिले अरविन्द भाइ र हाम्रो सुरज तामाङज्यू, अनुराग राई उहाँहरूलाई हामीले त्यो ग्रुप बनाएको छौँ। त्यसले चाहिँ पक्का ड्रग्सको विषयमा मात्रै काम गर्ने र त्यसमा अझै हामी एड गर्दै जान्छौँ। जस्तो जसले चाहिँ अब टाइम दिनुसक्छ, अब रिक्स पनि छ त्यसमा, टाइम पनि दिनु सक्नु पऱ्यो। उहाँहरूलाई हामी फेरि मिटिङमा बोलाएर त्यहाँनिर त्यो कमिटीमा फेरि एड गर्दै जानेछौँ। बिहानैदेखि बन्द रहेको 29 माइलको बाटो खोलिएको जानकारी प्राप्त भएको छ। आज बिहान 29 माइलको 2 ठाउँ झोडा बढेको कारण मार्ग बाधित भएको थियो। सम्बन्धित विभागका कर्मचारीहरूले मसिनको सहयोगमा लगातार काम गरे बापत हालै मार्ग एकतर्फी खोल्न सफल बनेको छ। तर दुवैतर्फ धेरै वाहनहरूको थुना परेको कारण जाम भने यथावत रहेको बताइएको छ। ट्राफिक व्यवस्था सुचारू राख्न टिस्टा पुलिस अनि रियाङ पुलिस खटिरहेको बताइएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।